बचाओ जिंदगी माया का तेरा फूले छे बन ठाकेरा सोन चांदी के हो र जान छठिएरा जाने न बसे को प्रीत ढोएरा बचाओ जिंदगी माया का तेरा फूले छे बन ठाकेरा रेशम तेरी मुरली मन को बजाओ तेरी जिन्ना चकिना जिन्ना चकिना जिन्ना चकिना जिन्ना चकिना ला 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 धन लेकिन ना सपनी माया ले देखे जहापनी कि जब मोती कराई आज तो हमें आंगनी का जाने कैसे पाई कले दिखवाईर भला कभी क्यों सागर खोला लिए ती भाईर भट्टी में बगेछा सारा उमेरा अहिले पो छाती यो दुख छ सम्झेर मुरली मन को बजाओ तेरी गाँव को भी है बटूला अचता मुझना न पाए के सारा भोरा बाँचे को होठले भाका न पाए मठाऊ दिन्छु छातीमा तिमीले धर्म राखे है जे पट आई सङ्कट मसँग मर्म साटे है के गर्नु डाँडाको जुन हेरेर लागेन आङमा घाम खुलेर मुरली मन को बजाओ तेरी सोन चांदी के हो र जान छठिएरा जाने न बसे को प्रीत ढोएरा बचाओ जिंदगी माया का तेरा फूले छे बन ठाकेरा बचाओ जिंदगी माया का तेरा फूले छे बन ठाकेरा ला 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 हेर सोनी तिमीले बुझ्न सक्नुपर्छ कहिलेकाहीँ मलाई यस्तो लाग्छ मैले तिमीलाई सुख आराम दिन नसकुला जिन्दगीको लडाईँमा लड्दा लड्दै बिचमा हारौँला एउटा करोडपति घरकी एकलौटी छोरीले पाउनुपर्ने चिजहरू सायद म जुटाउन नसकुला मलाई तिम्रो धन सम्पत्ति हैन माया भए पुग्छ जिन्दगी त्यति सजिलो हुँदैन सोनी खाली हेराहेरले मात्र पुग्दैन यसको बारेमा के सोचेकी छौ तिमीले मैले त मेरो जिन्दगी सुटुक्क तिमीलाई सुम्पेकी छु मैले के सोच्नु सोच्नुपर्छ तिमीले सोनी यसरी अन्धाधुन्धा एउटा गरिब बेकार मान्छेसँग जीवन बिताउने सपना देख्नु हुँदैन तिमीले हेर सोनी तिमीले चाह्यौ भने जीवनमा धेरै थोक गर्न सक्छौ भन म के गर्न सक्छु तिमीसँग जे जति छ त्यो सब मलाई अर्पण गर्नुपर्छ के तिमी सक्छौ अर्जुन यो पनि सोध्ने कुरा हो मेरो सब थोक तिम्रै हो
अब चाँदीको तरकारी, सुनको भात, दामोदर बाबुको मुखमा पानको पात। हेलो सागर, तिमीलाई घर खोज्न त अप्ठ्यारो भएन? भएन सर। आऊ बस। आई एम प्राउड अफ यू माई बोय। तिम्रो काम देखेर म अति खुसी छु। यो रिसोर्टको कामले गर्दाखेरि तिमी थाक्यो होला भनेर 2-4 दिन रेस्ट गर्न बोलाएको। सागर, तिमीमाथि मैले धेरै भरोसा राखेको छु। मैले तिम्रो बारेमा धेरै कुरा सोचेको छु, बुझ्यौ? ऊ मेरी छोरी सोनी। हाय। हेलो सोनी डार्लिङ, तिमीसँग मैले सागरको बारेमा कुरा गर्थे नि, यिनै हुन् सागर। ओ, तपाईँ हुनुहुन्छ सागर? मैले तपाईँको बारेमा यति सुनेकी छु, सागर यस्तो छ, सागर उस्तो छ। छोरी, घर आएको पाहुनालाई यसो तातो चिसो। बाबा, he is not our guest. He is one of the members of our family, isn't it? ठिक छ, तिमीहरू गफ गर्दै गर। म एउटा जरुरी मिटिङ भएर आउँछु, अनि उसलाई उसको कोठा देखाइदिनु। सागर, बाय। बी कम्फर्टेबल, रिल्याक्स। बाय बाय। बिचरा अर्जुन थापा जस्तै फस्दैछ दामोदरको चक्रव्यूहमा। 20 वर्षदेखि रहेको मधुबन रिसोर्टको सपना आज साकार हुने भयो। दामोदर बाबु, दुवै यसरी कसेर अँगालो मार्दै थिए। म त त्यो देखेर झन्डै झन्डै पानको पात भएको थिएँ। कर्जमान, हिजो अस्ति जस्तै लाग्छ। मधुबनमा जागिर खाएको खै आज पनि मेरो आँखामा झलझली आउँछन् ती दिनहरू। वेलकम थापा। नमस्ते। त त हिजै आउँछस् भन्टाएको थिएँ मैले। आई एम सरी, छोरीलाई सन्चो भएन। बाइ द वे, कुरा कहाँसम्म पुग्यो? काम त धमाधम हुँदैछ। अब खाली कागजपत्रको काम मात्र बाँकी छ। कागजपत्र? त्यो त हुने नै भयो नि। अब ठेक्का बगानको कामको कुरामा तेरो मेरो बिच 50-50% को एग्रिमेन्ट त हुनै पर्यो नि। ठिक हो, तैँले मलाई आफ्नो अभिन्न साथी सम्झेको छस्, मैले पनि सम्झेको छु। हाम्रो साझेदारीको बाँध त यसै फुट्दैन। मधुबन रिसोर्ट र काठको ठेक्का मैले नभ्याउन्जेलसम्म तैँले आफ्नो नाममा गर्दै गर्नु, ओके? बाइ द वे, मेरो सालो मलाई दामोदर भन्छन्। नाइस टु मिट यु। तारा ढिलो भइसक्यो, जाऊ न। मेरो अरू पनि धेरै काम छन्, म बस्न पनि सक्छु, जान पनि सक्छु। तँ छँदैछस्, म ढुक्क छु। एउटा कुरा सुन, सरकारले छापा हानेका रुखहरू ज्यान गए पनि काट्न नदिनु है। त्यसले हाम्रो पर्यावरणलाई खतरा पुर्याउँछ, बुझिस्? ओके, बाय बाय। भिनाजु, हाम्रो थापाजी साह्रै राम्रो मान्छे हुनुहुन्छ। तिमीहरूले यतिका जङ्गल त सखा पार्यो। अब आएर अलिअलि रुख मात्र बाँकी छ, त्यो पनि खेतको, त्यो पनि बाँकी नराख्ने। तँलाई थाहा छ एउटा कुरा, यसमा सरकारी छाप हानेको छ। यो कुरो मलाई भन्ने होइन, सुपर साहबलाई भन्। ए बहादुरे, कस्तो कुरो नबुझ्ने यो। अब यो छाप लगाएर रुख हामीले नकाटे पनि कसैले न कसैले त काट्छ नि। राम्रो साथी, अब यो रुख काटेर यहाँको यो वनको न बाघ भालुलाई नोक्सान हुन्छ, न चराचुरुङ्गीलाई नोक्सान हुन्छ, न हामीलाई बेफाइदा हुन्छ। कुरो बुझ, काट। होइन सुब्बा साहब, तपाईँ र दामोदर बाबु भएर यो रुख थापा बाबुको अगाडि नकाट्नु भनेर भनेको होइन। लाटा
कस्तो कुरो नबुझेको बहादुर तैँले कस्तो कुरो नबुझेको हामी त भनेको कारिन्दा चुट्ठो अब साउ महाजनको अगाडि साउ महाजनले जे भन्यो जे भट्यायो हामीले देउसिरे गर्नु परेन बा बुझेन भइगयो यो रुखको पात तलाई मतलब यो रुखको हाँगो जति तलाई दसैँ खर्च अब बुझिस् काट हुँदैन म यो रुख ढालेर मेरो छोरा छोरीलाई बेमानीको खोल ओढाउन दिन्न म फुक्क तेरो बुद्धि हेर यसको बुद्धि जिन्दगी भर इमानदारीको बहादुरी मात्रै देखाएको रहेछ र पो स्वास्नीको अनुहार यत्रो छोरा छोरीको पितले भुँडी र करङ बाहेक केही छैन अझ कुरो बुझिन बुझ्ने कोसिस गर हेर बहादुर यो रुख सरकारी छाप लगाएको होस् कि नाप लगाएको होस् काट्दे बुझिस् काट्दे बाँकी हिसाब किताब म मिलाउने छँदैछु काट के हो यो मेरो राजीनामा हो सर राजीनामा किन राजीनामा दिन चाहन्छौ खै सिद्धान्त मिलेन आदर्श पनि मिलेन म जे गर्न चाहन्छु त्यो मेरो भेनाजुले गर्नै मान्दैनन् उहाँले जे गर्नु लाग्नु भएको छ त्यो म गर्न सक्दैन सर साँच्चै कुरा भन्नु भने सर मेरो आत्माले नै मान्दैन सर तिम्रो भिनाजुले के गर्न चाहन्छ बेमानी गर्दैछन् उहाँले म के सम्झेर यहाँ आएको थिएँ तर सबै उल्टो भयो भगवानले ठिक समयमा मलाई बाटो देखायो यस्तो गर्दैछ सुखबहादुरले मलाई थाहा छ सर तपाईँ र भेनाजुमा असाध्य मित्रता छ त्यही कारण मैले तपाईँलाई के पनि भन्न मिलेन तर दामोदर तिम्रो भेना जस्तो भए पनि मेरो लागि तिमी त बस्देऊ तपाईँले दिनुभएको दया र मायाको बावजुद कुनै बेला रातभरि सुत्न सक्दिन तर भेनाजु र गाउँलेहरू मिलेर जुन नगर्दो काम गरिरहेको छन् त्यो देख्दा मेरो आत्मा विचलित भएर आउँछ के गर्दैछन् त हजुरको सम्पत्तिमाथि भेनाजुको आँखा गडेको छ हजुर अलिकति जोगिनु पर्यो हस्त सर म लागे क्या जानला जहाँ मेरो इमान्दारिताको कदर हुन्छ किन यो जागिर मन परेन खै मन पर्यो भन्नु भने चित्त बुझ्दैन चित्त बुझाउनु खोजे मन पर्दैन बरु भिनाजु तपाईले अर्कै कम्पनी खोले हुन्छ किन तपाईले आफ्नो आदर्शलाई साथीको गुणमा डुबाउनु भएको छ उता तपाईको साथीले तपाईलाई डुबाउन खोजिरहेको छ कस्तो कुरा गरे तिमीले त्यो छापा हानेको रुखलाई ढाल्न बन्द गराइदिनुहोस् छापा हानेको रुख ढाल्दैछन् जंगलले सोतर पारिसके ती गाउँलेहरू र थापासर मिलेर मधुबन रिसोर्ट र जंगलको कागज तपाईको नाममा छ दोष तपाईमाथि हुन सक्छ एउटा काम गर्नुस् हुरीको जवाब आन्धीले दिनुपर्छ मैले वकिलसँग कुरा गरिसकेको छु मधुबन रिसोर्ट तपाईकै नाममा हुनेछ म गएँ सुब्बा साहब आज्ञा होस् यो रुखहरूको कटानी कता हुँदैछ यो 3 नम्बर क्षेत्रतिर हजुर हजुरले कुनै कष्ट नगरे हुन्छ यो ताबेदार छँदैछ नि अब त्यो ओइ केटा यो सब के हो हजुरले न्याय गर्नु पर्यो हजुर यदि हजुरले छापा हानेको रुखलाई ढाल्न नदिएको भए यस्तो हुने थिएन के रे छापा हानेको रुख मैले ढाल्ने आदेश दिएँ सुब्बा साहब आज्ञा होस् काई साहब मैले कहिले यो छापा हानेको रुख ढाल्ने आदेश दिएँ मैले पनि दिएको थिइनँ काई साहब बल्ल मैले बुझेँ अब म केही गर्न सक्दिनँ तिमीहरूलाई न्याय चाहिन्छ भने उही दामोदरको भिनाजु कहाँ जाओ सुखबहादुर कहाँ
सर हामी त बर्बाद भयौँ सर। तिमीहरू त आफू फस्यौ अब मेरो पनि बदनामी हुने। म केही जान्दिन, नकाट्नु पर्ने रुख तिमीहरूले काट्यौ। यो सब सुख बहादुर र तिमीहरूले मिलेर गर्यौ। अब प्रहरी आउँछ, तिमीहरूलाई पक्रेर लैजान्छ। तिमीहरूले आफ्नो समस्या आफै सुल्झाऊ, म यसमा केही गर्न सक्दिन। भोलिदेखि तिमीहरू काममा आउनु पर्दैन। म अब बगान र गाउँको बीचमा सिमाना लगाउँदैछु। जसलाई ज्यानको माया छैन उसले मात्र सिमाना नागेर मधुन माया हुन्छ, बुझौ? सुन्यौ तिमीहरूले? हेर हेर कठैबाट त्यो लखपति भयो भन्दैमा हामी सोझो गाउँलेलाई त्यसो भन्न पाइन्छ? गरिबको छोरो मर्दैछ, त्यसले सिमाना लाउँछ भनेदेखि हामीले चुरा लगाएर बसेको त छैन नि। कसो बाजु म छु धन्दा नमान, हामीले पनि खम्बा गाडेर सिमाना लाउनु पर्छ। ल म गएँ अहिले। यो सब त्यो दामोदरले गर्दा भयो। अब के गर्नु हामीले? त्यसपछि मेरो भिनाजु मुद्दामा हार्नुभयो। मधुबन रिसोर्ट र थापाको त्यति राम्रो सम्पत्ति हात पार्ने मेरो षड्यन्त्र पानी पानी भयो। दामोदर बाबु, मलाई त अझै केही बिग्रे जस्तो त लाग्दैन। अब हाम्रो अर्जुन रथ चढिसकेको छ। उसलाई कर्म र कर्तव्य सिकाउने श्री कृष्ण तपाईँ भइहाल्नु। यो महाभारत युद्धको निर्णय हाम्रै पक्षमा हुन्छ। पढ्यौ छोरी? बाबा मलाई यो सबको आवश्यक छैन। छ, आज नभए भोलि गएर हुन्छ। हेर छोरी, तिम्रो र मेरो विचार मिल्छ। यो सम्पत्ति भोलि गएर तिमीले जसलाई सुम्पिन चाहन्छौ सुम्पिन सक्छौ। म यी बिजनेसहरू तिमी र तिम्रो जीवन साथीलाई सुम्पेर म आराम गर्न चाहन्छु। सुन एउटा कुरा, नढाँटिकन भन। तिमीले आफ्नो जीवन साथी अहिलेसम्म रोजिसकेका छौ या छैन? बाबा, सागर तिमीलाई कस्तो लाग्छ? राम्रै लाग्छ, जेन्टल छ। तिमी दुवै एक अर्का प्रति झ्याम्मिसकेका छौ। साह्रै राम्रो केटा छ सागर। म सागर र तिम्रो बारेमा सोचिरहेको छु। सब ड्राइभर आइपुग्यो। ठिक छ, सामान गाडीमा राख। हवस्। छोरी, म 10 दिन जतिमा फर्किन्छु होला। केही परेमा सागरलाई भन्नु है। बाई। आज किन यस्तो उदास? के भयो तपाईलाई? तपाईँ यसरी मेरो नजिक आउनाले मेरो जिन्दगीले अर्कै मोड लिँदैछ। मेरो छेउ नआइदिनु प्लिज। किन?
किनभने मेरो बाबाले तपाईसँग बिहे गर्दिने अठोट गर्नु भएको छ, तर म अर्जुनसँग बिहे गर्छु। म अर्जुन बाहेक कसैलाई जीवन साथी बनाउन चाहन्न। तपाईँ गर्नुहोस् आफ्नो बोयफ्रेन्डसँग बिहे, मलाई केही फरक पर्दैन। म तपाईँको नजिक आउनुको कारण तपाईँ मेरो मालिक थापा सरकी छोरी हुनुहुन्छ। अब यत्रो कुरा सुनेर मित्रताको हात बढाउनुहुन्छ कि यसरी नै रिसाइरहनु? लिनुहोस् फुल, लिनुहोस् न। आयो पूजा, पूजा, यो के नाटक हो? मलाई रोग लाग्यो। यदि तिमीलाई रोग लागेको छ भने डाक्टर कहाँ जाऊ न, अथवा तिम्रो गाउँमा धामी जागृति हो। मेरो रोगलाई तपाईले मात्र निको पार्न सक्नुहुन्छ। हेर पूजा, नाइ, तपाईले मेरो बिमारी निको नपारेसम्म म तपाईलाई जानै दिन्न। ठीक छ। पूजा, एकचोटि धकेला त। बाय। आरती, के भयो यी दुई दाजु बहिनीलाई? एउटा बेपत्ता छ, अर्को हुप्प फुलेको छ। हेर सोनी, त त धनी बाबुकी छोरी, के गर्ने? अर्जुन दाइ र म त गरिब पर्यौं। सुन आरती, यो धनी गरिब, धन सम्पत्ति हाम्रो साइनो बीच नल्याइदे। मैले तिमीहरूलाई कहिले त्यस्तो सोचेकी छैन। सोचेकी छैनस् भने सोच्नु पर्छ अब। सोनी, तर अर्जुन दाइ बीच यही एउटा कुराको पर्खाल छ। तँलाई तेरो घरमा जस्तो सुखमा राख्न चाहनुहुन्छ अर्जुन दाइ, तर के गर्ने? अर्जुन दाइ जस्तो बेरोजगार मान्छेले खै राख्न सक्नुहुन्छ या सक्नुहुन्न? म त के पनि बुझ्न सक्दिनँ। म के गरौँ आरती? त्यो त तिम्रो दुईजनाको समझदारी कुरा हेर, मैले त सम्झाउन सकिनँ। त आफै भेटेर एकचोटि कुरा गर्न है। कहाँ भेटु? टम एन्ड जेरी पबमा जानुहुन्छ भन्ने कुरा सुनेकी थिएँ। तपाईँ गएर भेट्न हुन्न? थ्याङ्क यू। हाय स्वीटी, कसलाई पर्ख्या तिमीले? इडियट। ट्याक्सी। ठमै जाउँ। यो कुन बाटो लाँदै हुनुहुन्छ? यो बाटो होइन। चुप। ओ नो, तपाईँ यो कहाँ लाँदै हुनुहुन्छ? माय गॉड, तपाईँको हात नलगा मलाई। जस्तो अनुहार त्यस्तै बेउरा। जब जब म आफ्नो अनुहार ऐनामा हेर्छु तब तब तिम्रो अनुहार देखा पर्छ र तिम्रो अनुहार सँगै आफ्नो अपमान भएको अनुहार देख्छु। मेम साहब, यो तेजाब हो। यसको एक छिटा सुन्दर अनुहारमा पर्ना साथ अनुहार नबिगारी छाड्दैन र म
कहिलेदेखि यस बोतललाई लिएर तिम्रो सुन्दर अनुहारलाई खोजिरहेथे? प्लिज मलाई जान देऊ, मलाई छाडिदेऊ, म खुट्टा ढोक्छु। चुप! म पनि त्यस दिन त्यस बेला मनमा नै तिमीलाई प्रार्थना गर्दै थिएँ, तर तिमीले वास्तै गरिनौ। तिमीलाई त्यति बेला आफूमा एकदमै घमण्ड थियो र एउटा ड्राइभरलाई कुकुरलाई जस्तो व्यवहार गर्यौ। तिमीहरूले आफ्नो कर्तव्य भुले पनि हामी आफ्नो कर्म भुल्दैन। मेम साहब, मान्छेलाई मान्छेको नजरले हेर्छौँ हामी, आइमाईलाई इज्जत गर्छौँ हामी। आइन्दा कुनै पनि ड्राइभरलाई मान्छेको नजरले हेर्नुहोस्, ड्राइभरको नजरले होइन। हिँड्नुहोस्। कहाँ जानुहुन्छ तपाईँ? अरूलाई सताएर आफू मोज गरेर बस्न खूब मजा लाग्छ हैन तिमीलाई? कहिले सोचेको छौ तिमी नहुँदा मेरो के हालत हुन्छ भनेर? हिँड जाऊ, तिमीसँग एकान्तमा केही कुरा गर्नु छ। लौ बाबा, मैले तिम्रो चित्त दुखाएँ, माफी देऊ। हिँड न जाऊ। यति कठोर, यति निष्ठुरी छौ तिमी। मेरो के गल्ती भए मलाई माफ गर, तर मलाई एक्लै त्यो बाटोमा नछाड। म जान्न। तिमी जहाँ जान मन लाग्छ जान सक्छौ। म सक्दिन अर्जुन, म हात जोड्छु। मलाई तिम्रो हृदयमा सानो ठाउँ दिए पनि पुग्छ। प्लिज अर्जुन, म बिन्ती गर्छु। I can't live without you. Huh? बियर पिनुहुन्छ? खानुस्।
तिमी आउने ठाउँ होइन यो बुझौ। तिमीलाई नभेटेपछि मैले के गर्ने? अब हामी एकअर्कालाई नभेटे पनि भयो। प्लिज यति निष्ठुरी नबन अर्जुन। लिसन टु मी तिमी घर जाऊ। अर्जुन प्लिज। तिमी घर जाऊ भने। For God's sake, सुन न तिमी घर जाऊ भनेको। अर्जुन अर्जुन म हड्डी बन्द गरेरै गर्छु। अर्जुन च्याङमादाई अर्जुन धन्यवाद छ तपाईलाई। जोडी त ठिकै हो तर मसँग जतिको चाहिँ खै। भेनाजु सुन्दै हुनुहुन्छ? अब थापाको सम्पत्ति चाँडै नै हाम्रो हुने भयो। भेनाजु तपाईले चिन्ता लिनु पर्दैन, तपाई चाँडै नै निको भइहाल्नुहुन्छ। अर्जुन यहाँ हो त। जिन्दगी महाभारत हो अर्जुन। यस्तो बेला धेरै बाधाहरूले तिम्रो बाटो रोक्न सक्छ। कसैको आँसुले तिमीलाई पगाल्न सक्छ। आफूले आफूलाई सम्हाल अर्जुन। युद्धको रथमा बसेर तिमीले यो कुरुक्षेत्र जित्नुपर्छ। अब पानको पात गर्ने बेला आयो अर्जुन बाबु। कम्मर कस्नुहोस्। टोनी हात परे कि यतिका दिन बितिसक्यो। अब हजुरले टोनी र थापालाई पानको पातमा सुताउन अबेर गर्नुहुन्न। अर्जुन बाबु जोड खटाउ कुना भागा जे गरेर भए पनि हिसाब आजै गर्नु पर्यो। हाम्रो भिनाजुको स्वास्थ्यमा पनि परिवर्तन हुँदैछ रे भन्नुहुन्थ्यो डाक्टर साहब। हिजोसम्म थापाको दिन थियो, भोलिदेखि हाम्रो अर्जुनको दिन हुन्छ। हजुर पूजा के भयो? किन रोए कि? अरे ओहो यो केटीलाई म कसरी सम्झाऊ? मेरो पछि किन परेको? Because I love you. इंग्लिश तिमी को? याद छ तपाईलाई? तपाईसँग मग्नी गर्न नमान्ने केटी मै हुँ। किनकि म तपाईलाई आफ्नै खुट्टामा उभिएको हेर्न चाहन्थे। मैले गरेर तपाईले घर छोड्नु पर्यो। आई एम सरी। त तिमी त्यही केटी हौ? तपाईले घर छोड्नुभयो तर तपाईलाई छोड्न सकिन। त्यसैले तपाईको पिछा गर्दै आए। जब मैले तपाई र गाउँ बीच सिमाना लागेको थाहा पाएँ, त्यही सिमानाको पर्खाल भत्काउन मैले यो नाटक गरेकी हो। सागर, आई रियली लभ यू। म तपाईसँग बिहे गर्न चाहन्छु।
जन्म जन्ममा तपाईको भएर बाँच्न चाहन्छु। आई लभ यू सागर, आई लभ यू। म यति नै भन्न आएकी हुँ। अब मेरो कुरा पनि सुन। मैले खोजेको जीवन साथी तिमी नै हौ। तिमीले के माग्यौ भन त? तिम्रो सम्पत्ति। मलाई थाहा छ तिमीले के माग्यौ। के मागे? मलाई हैन। आज तिमीलाई एउटा सरप्राइज दिन्छु जसले तिम्रो जिन्दगीको बाटो नै बदलिन्छ। मेरो तन मन धन सबै तिम्रो हो। मलाई मार्ने बचाउने सब तिम्रो खुसी हो। आज म ज्यादै खुसी छु तिमीलाई पाएर। मोटर चलाउन आउँछ? नो प्रब्लम, म सिकाइदिन्छु। लिऊ। के हो यो? सरप्राइज। अहिले नहेर्नु, पछि हेर्नु। राम्रो गुरु। भिक्कीको हातबाट काम नहुने त कुरै आएन। मैले तिनीहरूको गाडीको ब्रेक लाइनिङ यस्तो प्रकारले खोलिदिएको छु, अबको ठीक 2 मिनटमा त्यो गाडीको ब्रेक। यहाँ सुन, भिक्कीको छातीमा टेकेर गाडी चढ्नेको चक्काजाम म यसरी गर्छु। ब्रेक किन लाग्दैन? ओ माय गॉड, अर्जुन ब्रेक फेल भयो जस्तो छ। अर्जुन तिमी ओर्न प्लिज। अर्जुन, ओ माय गॉड, अब के गर्ने? प्लिज तिमी ओर्न। Oh my God! डाक्टर साहब, सोनीलाई कस्तो छ अहिले? अहिले केही भन्न सकिँदैन। सिजन कोमा। तपाईँ एउटा काम गरिदिनुहोस्, पेसेन्टको आफ्नो मान्छेलाई खबर गरिदिनुहोस् के सिरियस छ। भगवानमा भरोसा राख्नुहोस्। अर्जुन, नव वर्षको बधाई छ। मैले मेरो जिन्दगी तिमीलाई सुम्पेकी छु। बाबाले दिएको सारा सम्पत्ति अब म तिम्रो हातमा दिँदैछु। यसलाई सम्हालेर राख हाम्रो भविष्यको लागि।
भान्जा बाबु, तिमीलाई त के भएन? अनिकालमा जोगाएको बिउ हो हाम्रो अर्जुन बाबु। अर्जुन बाबुको अघि पर्न दामोदर बाबु काललाई पनि 32 पल्ट सोच्नु पर्छ। अनि थापाकी छोरी नि? सुब्बा साहब, हजुर। गर्जमान, हजुर। पानको पात कुरुक्षेत्रको लडाई हामीले जितिहाल्यौं। शाबास भान्जा बाबु, शाबास। अब हेर्दै जाऊ म के गर्दै जान्छु। यो धन सम्पत्तिले म एउटा विशाल बिजनेस सुरु गर्छु। सुब्बा साहब, हजुर। मेरो 20 वर्षको सपना र तपस्या सफल भयो। भान्जा बाबु, यो सम्पत्ति हाम्रो होइन। दामोदर बाबु, यस्तो खुसीको मौकामा त रमाइलो गर्नुपर्छ, खुसी मनाउनु पर्छ। जाऊ अर्जुन बाबु। म अहिले जान्न, तपाईहरू जानुस्। सब कुरो पानको पात भइहाल्यो अर्जुन बाबु। अब के कुरिरहनु भएको? जो बाँचे पनि पानको पात भए पनि हामीलाई लुत्तो न मनाई। बधाई छ अर्जुन दाईलाई। सोनीको सम्पत्ति हडप्ने खेलमा सफल हुनु भएन? क्या मजा आयो। आज तपाईको यो रूप देख्दा। हेर आरती, नलिनुस् मेरो नाम, पापको छिटा पर्छ। तपाई जस्तो पापी मान्छेले आरती जस्तो शब्द उच्चारण गर्न सक्दैन। छी, यतिका दिनसम्म मैले पापको ओडालाई आफ्नो माइतीको छारी सम्झेछु। तपाई त देवता मान्छे, खै हेर्नु त देवताको अनुहार। तर तपाईले अपराधको सजाय भोग्नै पर्छ। बिचारी सोनी, तपाईको यो रूप देख्नु त परेन। मर्छ कि बाँच्छे, जीवन मरणको संघर्ष गरेकी छे। उसले तपाईलाई पाउनको लागि तपस्या गरेकी छे। तपाईलाई देवता ठानेकी छे, पूजा गरेकी छे। हेर आरती, मेरो कुरा सुन। विश्वास लाग्दैन तपाई जस्तो अपराधी मान्छेको। लोग्ने मान्छेले आफ्नै पौरखले सम्पत्ति कमाउनु पर्छ, अर्काको सम्पत्ति माखा गर्ने, प्रेमको नाटक गर्ने, एउटी सोझी निर्दोष केटीको भावनासित खेल्ने। तपाईलाई पाप लाग्छ, महापाप लाग्छ। म भगवानसँग यही प्रार्थना गर्छु कि संसारमा कुनै पनि प्रेमिकाले तपाई जस्तो प्रेमी र कुनै पनि चेलीले तपाई जस्तो माइती नपाओस्। म जाँदैछु। यदि सोनीलाई केही भए म तपाईको यो अपराधको जालको भण्डाफोर गर्दछु। सोनीको सम्पत्ति चाहन्छस्, म सोनीको माया चाहन्छु। बन्द कर अर्जुन, बन्द कर। धेरै भयो यो अपराधको खेल।
तेरो दिमागले सोनीको सम्पत्ति हडप्ने लाख कोसिस गरे पनि म तेरो मन हुँ। म तँलाई यो पाप सफल हुन दिन्न। अब हेरौं अर्जुन, यो अपराध रच्ने तेरो दिमागले जित्छ या सोनीलाई माया गर्ने मेरो मुटुले। बेनाजु, जुन काम तिमीले गर्न सकेनौ त्यही काम तिम्रो छोरोले गरेर देखायो। अब मधुबन रिसोर्ट मेरो भयो। दामोदर बाबु, यो त बडो मजोको कुरो भयो। मैले लगाएको हिसाब किताब कहिले फेल खाएन। अब यो थापाजीको सम्पत्ति घर बसी बसी हाम्रो हुने भयो। दामोदर, तैँले आफ्नो स्वार्थको लागि मेरो अर्जुनलाई अपराधको बाटोमा लगिस्। त्यसको पनि हिसाब सबैले गर्छ। म पनि हेरुला। बाबा, छोरा, छोरा, बाबा, मेरो अर्जुन। बाबा, तपाईँ? म बौला होइन छोरा। त 5 वर्षको थिइस्। दामोदरले तँलाई मेरो छातीबाट खोसेर लग्यो। यहाँबाट दुखेर निमट्ठेर उठेर आउँछ। दामोदरले आफ्नो बाघछालको गोटी बनाए। मेरो जिन्दगी र तेरो भविष्य सँग खेल्यो। तर बाबा, 20 वर्षसम्म यस्तो अत्याचार सहेर किन बस्नु भयो? जहिले पनि मैले दामोदरको अत्याचारको बारेमा कसैलाई भन्न खोजे भने त्यसले मलाई धम्की दिन्थ्यो, तँलाई मार्छु भनेर। 20 वर्षसम्म मलाई सुई लगाएर तेरो अगाडि नाटक खेलाए। यो जिन्दगी र मरणको बीचमा मैले 20 वर्ष बिताए। अनि थापा अंकल र तपाईँ? थापा त मेरो साथी हो। मेरो मित्रताको फाइदा उठाए दामोदरले। दामोदरको आँखा थापाको सम्पत्तिमा छ भन्ने त मैले धेरै पछि थाहा पाएँ। त्यो बेलासम्म त हाम्रो सम्बन्ध टुटिसकेको थियो। तर के छैन, थापा मेरो साथी हो। त्यसलाई म मनाउँछु, म फकाउँछु।
त्यसले मैले भने जरुर मान्छ। केही हुँदैन बाबा, जबसम्म यो अर्जुन जिउँदो छ थापा अङ्कलको सम्पत्ति र हाम्रो जीवनमा दामोदरको छायासम्म पनि पर्न सक्दैन। सोनी, हो म पापी हूं, अपराधी हूं, हुन पनि किन नहूं। सानैदेखि मेरो पालन पोषण एउटा अपराधीको हातबाट भयो। उसले डोराएको हरेक बाटो मेरो जिन्दगीको बाटो बन्दै गयो। उसले सिकाएको एक एक कुरालाई मैले जिन्दगीको सत्य कुरा ठान्दै गएँ र यसरी बदलाको आगोमा सल्किएको यो अर्जुन आफ्नो चक्रव्यूहमा आफै फस्दै गयो। आफ्नो बुवाको जिन्दगी फर्काउने मेरो लक्ष्य बन्दै गयो। उहाँबाट खोसेको सम्पत्ति फर्काउन म दामोदरको जालमा दिन प्रतिदिन फस्दै गए। तिमीलाई प्रेम जालमा फसाएर तिम्रो बुवाको सम्पत्ति हडप्ने षड्यन्त्रमा म उनिँदै गए। षड्यन्त्र रच्ने मेरो यो दिमागलाई तिम्रो मायालु मनले जित्यो। र मेरो जिन्दगीको नाउँ तो साथमा आएर फस्यो। ओ सोनी, म अपराधी हूं। मैले तिमीमाथि ठूलो अपराध गरेको छु। प्रेमको इतिहासमा एउटा कलंक लगाएको छु। मलाई जे सजाय दिने हो त्यो, मलाई जे सजाय दिने हो त्यो। म अपराधी हूं, म अपराधी हूं। मैले अपराध गरेको छु। मलाई आरतीले सबै कुरा भनिसकेकी थिए। मलाई मेरो मायामाथि विश्वास थियो, तिमीमाथि भरोसा। यो तन मन धन सब तिमीलाई सुम्पेपछि, यो जीवन नै तिम्रो नाउँमा राखेपछि मलाई हाम्रो प्रेमको अन्त्यबारे कुनै चिन्तै थिएन। सोनी, मेरो जिन्दगीको बहुमूल्य सम्पत्ति तिमी हौ। तिमीले भूलको प्रायश्चित गर्यो। म तिम्रो थिए, सदा तिम्रो रहनेछु। अर्जुन। सोनी, तिमी मेरी हो सोनी। तिम्रो लागि म आँधी बतास हुरी जे पनि सहन सक्छु। कतै दामोदर, हाम्रो बाटो बीच त आउँदैन। सोनी, म तिमीलाई यस्तो एउटा ठाउँमा लिएर जान चाहन्छु जहाँ केवल हामी र हाम्रो प्रेम मात्र हुनेछ। त्यहाँ दामोदर त के, अरू कुनै पनि बाधा हाम्रो छेउमा आउने छैन।
सब पानको पात भयो हजुर। थापाकी छोरी र अर्जुनले हामी सबलाई चुना लगाएर हिँड्न खोजेका छन्। लो सब बेकार भयो, हिसाब कहाँनिर गडबड भयो। सुब्बा साहब, अर्जुनलाई हामीले बुनेको जालबारे सब थाहा भएछ। थापाको सम्पत्ति अर्जुन एक्लैले खानुभयो। अब जोइ पहिराजी पानको पात भयो काजी। मैले त सब हिसाब ठीक गरेको थिएँ दामोदर बाबु। हात्ती स्वाटै छिरिसक्यो, त्यो पुच्छर कहाँबाट आएर अड्क्यो? साले कुकुर, हजुर गलामा पेटी बाँधेर अलि बस्छस्। यत्रो घटना घटिसक्दा पनि किन नपुगेको? दामोदरलाई छल्नु मृत्युलाई बोलाउने हो। अब अर्जुन र दामोदरको महाभारत सुरु हुनेछ। आँधीले लुक्नु पर्ने भो, काँडाले झुक्नु पर्ने भो, जिन्दगीको मिठो यात्रा अब सुरु हुने भो, सुरु हुने भो। आँधीले लुक्नु पर्ने भो, काँडाले झुक्नु पर्ने भो, जिन्दगीको मिठो यात्रा अब सुरु हुने भो, सुरु हुने भो। आँधीले लुक्नु पर्ने भो। काँडाले झुक्नु पर्ने भो। बाटो हिँड्छ अबदेखि सधैँ हाम्रो पछि पछि। हाटिदिन्छ देउराली हामीलाई देखेपछि। जता हेऱ्यो जहाँ देख्यो प्यारो लाग्ने भो। अङ्कलको गाह्रो लाग्ने भो, गाह्रो लाग्ने भो। आँधीले लुक्नु पर्ने भो। काँडाले झुक्नु पर्ने भो। हामी आफै बनाउँछौँ एउटा स्वर्ग आफ्नो लागि। कल्पिने छ कल्पना नै देख्न पाए हाम्रो प्रीति।